दक्षिणकाली कृषि उद्यम तथा हाट बजार व्यवस्थापन समितिको आयोजनामा चाडपर्व लक्षित बडादशैं हाट बजार मेला सम्पन्न भएको छ। दक्षिणकाली नगरपालिका वडा नम्बर 1 चालनाखेल पिपल बोर्ड डाँडालाई केन्द्र बनाएर कार्तिक 2 गतेदेखि 5 गतेसम्म 4 दिवसीय हाट बजार मेला सञ्चालन गरिएको हो। चाडपर्व बाहेक पनि हाट बजार व्यवस्थापन समितिले साप्ताहिक रूपमा स्थानीय रैथाने हस्तकला सामग्री उत्पादन बिक्री वितरण गर्दै आइरहेको छ। उक्त बिक्री वितरणलाई अझ सहज र सरल बनाउन दक्षिणकाली कृषि उद्यम तथा हाट बजार व्यवस्थापन समितिले बजार विश्लेषण, बजार अनुसन्धान र बजार नेटवर्क योजनासँग सम्बन्धित आफ्नो उद्देश्य अनुरूप काम गर्दै आइरहेको छ। उपत्यकाकै एकमात्र कृषि भूमि दक्षिणकाली नगरपालिकालाई आत्मनिर्भर बनाउने, उपत्यकालाई केन्द्रबिन्दु बनाई दक्षिणकाली नगरभित्र रहेका कृषि तथा उद्यमहरूको उत्पादित सामग्रीलाई बिक्री वितरणसहित रोजगार, आमदानी तथा बजार व्यवस्थापनमा विकास गराउने मुख्य उद्देश्य रहेको दक्षिणकाली नगरपालिका आर्थिक विकास समिति संयोजक सुरेश बस्यालले बताउनुभयो। हामीले यो दक्षिणकाली नगरपालिका र आर्थिक विकास समितिको सक्रियतामा दक्षिणकाली कृषि उद्यम तथा हाट बजार व्यवस्थापन समितिको स्थापना गर्नुको चाहिँ मुख्य दुईवटा उद्देश्य रहेका छन्। पहिलो उद्देश्य भनेको चाहिँ यो हाम्रो पवित्र भूमि, यो कृषि भूमि दक्षिणकाली, यो उपत्यकाकै एउटा मात्र कृषि भूमिको रूपमा रहेको दक्षिणकाली नगरपालिकामा उत्पादित कृषिजन्य तथा साना तथा मझौला उद्यममा आधारित जुन वस्तुहरू हुन्छ, जुन उत्पादनहरू हुन्छ, त्यसमा चाहिँ यो दक्षिणकाली नगरपालिकालाई आत्मनिर्भर बनाउने एउटा उद्देश्य राखेका छौँ भने, त्यसै गरी अर्को हाम्रो उद्देश्यमा चाहिँ के छ त भन्दाखेरि हाम्रो समीपमै रहेको, हाम्रो नजिकमै रहेको, छिमेकमा रहेको जुन काठमाडौँ उपत्यकाको ठुलो मार्केट, विशाल एउटा बजार छ, त्यसलाई केन्द्रमा राखेर त्यसतर्फ लक्षित गरेर चाहिँ हामीले यस दक्षिणकाली नगरपालिकामा जुन छ यो उद्यम तथा कृषिहरू, कृषि फर्महरू स्थापना गरेर त्यस उद्यम तथा कृषि मार्फत चाहिँ हामीले युवा तथा महिलाहरूलाई चाहिँ मनज्ञ आम्दानीसहितको पर्याप्त रोजगारी सिर्जना गर्ने भनेर यो दुईवटा उद्देश्य राखेका छौँ। एउटा चाहिँ आत्मनिर्भरताको सपनालाई पुरा गर्ने लक्ष्य भने, अर्को चाहिँ महिला तथा युवाहरूलाई चाहिँ हामीले पर्याप्त आम्दानीसहितको मनज्ञ रोजगारी सिर्जना गर्ने भनेर दुईवटा उद्देश्य राखेका छौँ। र जुन यो कृषि उद्यम तथा हाट बजार व्यवस्थापन समिति छ, यसले चाहिँ के काम गर्ने भनेर हामीले उद्देश्य राखेका छौँ भन्दाखेरि, एक नम्बरमा मार्केट एनालाइसिसदेखि लिएर, मार्केट रिसर्चदेखि लिएर जुन मार्केटिङको प्लान र मार्केट नेटवर्किङको प्लान चाहिँ यो समिति मार्फत गर्ने, यसको यही मार्फत संयोजन गर्ने, र जुन हामीले चाहिँ यो समिति मार्फत चाहिँ करिब करिब 2 दर्जन मोडेलहरू, बजारीकरणको मोडेलहरूमा काम गरिरहेका छौँ। ती 2 दर्जनमध्ये चाहिँ यो चाडबाडको अवसरमा घुम्ती रूपमा चाहिँ हामीले बहुदिवसीय हाट बजार मेला सञ्चालन गर्ने भनेर एउटा कार्यतालिका बनाएका थियौँ। त्यसै अन्तर्गत चाहिँ हामीले यो बडा दशैँ 2080 उपलक्ष्यमा 4 दिवसीय बडा दशैँ हाट बजार मेला सञ्चालन गरिरहेका छौँ। हाट बजारमा 30 स्थलहरू राखिएका छन्। प्रत्येक स्थलहरूमा स्थानीय हस्तकला गार्मेन्ट, मूर्ति, पिय पदार्थ, जुस, क्यान्डी, जाम, ढक्की, गहनाका सामग्रीहरू साथै फलफुल, तरकारीका सामग्रीहरू राखिएका छन्। स्थानीय ग्राहक मात्र नभई दक्षिणकाली मन्दिर दर्शन गर्न आउने भक्तजनहरूलाई समेत लक्षित गरी हाट बजार सुरु गरेको हाट बजार व्यवस्थापन समितिका उपाध्यक्ष सरोज भुतानीले बताउनुभयो। ग्राहकहरूलाई चाहिने सबै वस्तु सामानहरू पाइन्छ, जस्तो हाम्रो हस्तकलाको सामान छ, चाँदीको सामानदेखि लिएर अर्ग्यानिक आफ्नै यो हाम्रो छैमलेमा बनेको नास्पतिको यो क्यान्डीदेखि लिएर जाम, जुस, अनि जस्तो यो लामा गाउँ 9 नम्बर वडामा चाहिँ दक्षिणकाली नगरपालिका 9 नम्बर वडामा बाट यो सीताकै च्याउ आछ, ढुङ्गाको मूर्ति कोसेली घरको छ, कपडादेखि लिएर जस्तो गार्मेन्टको भयो, जस्तो चगटीदेखि लिएर पोतेदेखि लिएर सबै चिजहरू यहाँ हाट बजारमा चाहिँ हामीले यहाँ राखेका छौँ। यहाँ भन्नुपर्दा लोकल पनि त्यति नै आइरहनु भएको छ, जस्तो दक्षिणकाली जाने, मन्दिरमा जाने भक्तजनहरू पनि त्यतिकै आइरहनु भएको छ। अझ पहिलाको भन्दा धेरै व्यवस्थित गर्दै लगेका छौँ। तिहारको बेलामा पनि हामीले केही एउटा फेरि यस्तै हाम्रो 2 दिनै हुन्छ अथवा 1 दिवसीय हुन्छ यस्तो महोत्सव हामी फेरि गर्दैछौँ। चाहिँ यो विजया दशमीको मात्रै नभइकन हामीले यहाँ चाहिँ के छ भन्दा हाम्रो साप्ताहिक हाट बजार शनिबार चाहिँ हामीले बजार सञ्चालन गरिराखेका छौँ भन्दा दक्षिणकाली नगरपालिका वडा नम्बर 5 स्थित हामीले त्यहाँ पनि हप्ताको मङ्गलबार त्यहाँ पनि हामीले सञ्चालन गर्दै आएका छौँ। यहाँ आउनुको उद्देश्य के छ भन्दा यहाँ हामीले विशुद्ध विषादी अर्ग्यानिक दक्षिणकाली नगरपालिकाबाट आउने सामान मात्रै, त्यो सामानलाई मात्रै हामीले यहाँ एलाउड गरेका छौँ। जस्तो हामीले यहाँ विषादी छ कि छैन भनेर त्यो पनि हामीले चेक गरेर मात्रै, जस्तो हामीले जति पनि यहाँ कृषकहरू छौँ हामीले उहाँहरूलाई चाहिँ हामीले के भनेका छौँ भन्दा विषादी चाहिँ तपाईँहरूले प्रयोग नगर्नुहोस् है, त्यस्तो छ भने यो बजारमा चाहिँ यो स्टलमा चाहिँ हामी त्यो विषादी भएको चाहिँ तरकारीहरू अझ कुनै
चाहिँ कुनै न कुनै चीज चाहिँ हामी राख्न दिदैनौ भनेर हामीले उहाँलाई चाहिँ सूचना प्रभाव पनि गरिराखेका छौँ। हाट बजार अवलोकन गर्ने ग्राहकहरूले स्थानीय कृषि तथा उद्यमसँग सम्बन्धित सामग्रीहरूको उचित रूपमा व्यवस्थापन गरी आमदानी रोजगारी साथै दक्षिणकाली नगरपालिकालाई चिनाउने मुख्य काम गरेको भन्दै सबै स्थानीयदेखि आम भक्तजनहरूलाई हाट बजारमा सहभागी हुन आग्रह गरेका छन्। म बस्न चाहिँ यहाँ चाबेल बस्छु, बर्दिवास घर चाहिँ। अब यहाँ लोकल मार्केट हो, लोकल मार्केट हाम्रो पहिलो त लोकल मार्केटलाई कसैले पनि प्राथमिकता दिँदैन। सबैभन्दा हामीले चाहिँ बाहिरको सामानभन्दा पनि यो लोकल बजारलाई चाहिँ प्राथमिकता दिनु पऱ्यो। सबैजना मान्छेहरू प्राथमिकता दिएर राम्रोसँग लोकल मार्केटलाई चलाउन सक्नु पऱ्यो, चलाइदिनु पऱ्यो। त्यही म चाहिँ त्यही नै भन्छु, किनभने प्राय मान्छेहरूले बजारको राम्रो मात्रै हेर्छन् र यो लोकललाई चाहिँ अलिक टाढो हेर्छन् कि मान्छेहरूले, त्यो चाहिँ नगरिदियोस्। सबैले राम्रोसँग यो यस्तो अब ताजा ताजा चिजहरू पाइन्छ यहाँ, ताजा चिजहरू खान पाइन्छ, ताजा चिजहरू लिएर जान पाइन्छ, त्यो त्यसमा खुसी लाग्छ। दक्षिणकाली अब मन्दिर गएर आउने मान्छेहरूले पनि बिहान ताजा चिजहरू पाउँछ, ताजा चिजहरू लिएर जानु पाउँछ। यो यस्तो मार्केटहरू भइदिएन भनेदेखि यहाँ उहाँहरूलाई यहाँबाट उत्पादन भएको चिजहरू बजारमा अरूले लिएर जान्छन्, अरूले लिएर गएर अरूले फाइदा धेरै खान्छन् होइन। त्यो चाहिँ तपाईँहरूले अझै सुविधा गरेर बढाउनु पर्यो। कालीमाटी गयो भनेदेखि महँगो पर्छ, यहाँ अलिक दुई पैसा भने सस्तै हुन्छ र हामीलाई पनि लिएर जाँदाखेरि ताजा चिजहरू लिएर जानु पाइन्छ, त्यो नै खुसी हुन्छ। नमस्ते, मेरो नाम दिपा महर्जन ओली, म कोसेली घरको सचिव। अनि यहाँ हाम्रो लोकल प्रोडक्ट सामानहरू लिएर आएर हामीले यहाँ राखेका छौँ। अब जस्तै तपाईँको सिन्के धुप, यो हाम्रो फर्पिङ वडा नम्बर 7 महिला हाम्रो दिदीबहिनीहरूले बनाउनु भएको हो। तपाईँको यो गुन्द्रुक चाहिँ हाम्रो 5 वडाबाट आएको हाम्रो दिदीबहिनीहरूले नै बनाउनु भएको हो। अनि तपाईँको यो बाटेको धुप, यो पनि हामी आफैले बनाएको हो। सिलाम जिम्बु, यो फर्पिङबाट आएको हो। टिमुर जाउहरू, यो सबै हाम्रो लोकल प्रोडक्ट हो, प्लस हाम्रो गार्मेन्टको पनि छ उता। र झोलाहरू, यो खाता अनि ब्यागहरू, यो चाहिँ हाम्रो फर्पिङको बुढी आमाहरूले बनाउनु भएको यो झोला। अनि यो तपाईँको यो पनि हाम्रो 70-80 वर्ष पुग्नु भएको आमाहरूले बनाउनु भएको यो बच्चाको सेट, यो ऊहरू, यो हाम्रो दिदीबहिनीहरूले गार्मेन्टमा बनाउनु भएको यो चोलो ढाकाको सेट बच्चाको, यो पनि बनाउनु भएको हाम्रो 70 वर्षको आमाले बनाउनु भएको यो पनि। जुत्ताहरू, यो पनि हाम्रै कोसेली घरभित्रकै उसबाट आएको हो यो प्रोडक्ट पनि, हाम्रो यहीँ 5 बनेको हो यो पनि छ यहीँ। यो चाहिँ हाम्रो 1 दिदीबहिनीहरूले बनाउनु भएको यो चाहिँ। सुकुलहरू छ ऊ त्यहाँ, पिनहरू, यी जुत्ताहरू। दसैँको विशेष अवसरमा दक्षिणकाली लोक चौतारीद्वारा स्थानीय सङ्गीत लोकगीतको कार्यक्रम पनि सञ्चालन गरिएको थियो। कार्यक्रममा नगरका प्रमुख मोहन बस्नेतको प्रमुख आतिथ्यतामा सञ्चालन गरिएको कार्यक्रममा विभिन्न लोक सङ्गीतका कोसेलीहरू स्थानीय कलाकारहरूबाट पस्किएका थिए। विशेष अतिथि उपप्रमुख बसन्ती डङ्गोल तामाङले स्थानीय कलाकारहरूदेखि स्थानीय मौलिक उत्पादनलाई स्थान र सम्मान दिनुपर्छ भन्ने हेतुले नगरपालिकाले बढावा दिँदै आइरहेको बताउनुभयो। स्थानीय नगरवासी तथा दक्षिणकाली दर्शन गर्न आउने भक्तजनहरूलाई हाट बजारमा सहभागी हुन समेत आग्रह गर्नुभएको छ। जुन एउटा हामीलाई मनोरञ्जन लिनको लागि पनि बाहिरबाट कलाकारहरू ल्याउनु पर्ने, हामीलाई सामानहरू चाहियो भने पनि बाहिरबाट ल्याउनु पर्ने, त्यो कुरालाई चाहिँ बिस्तारै चिर्दै अब भने हामीले स्थानीय ठाउँबाट उत्पादन भइरहेको कुराहरू र स्थानीय कलाकारहरूलाई नै हामीले बढुवा र उहाँहरूलाई चाहिँ एक किसिमको सम्मान र उहाँहरूलाई एक किसिमको प्लेटफर्म दिनुपर्छ भनेर हामीले यो दक्षिणकाली नगरपालिकाको विशेष सहयोगमा यो कार्यक्रम पनि आयोजना भइरहेको छ। यसको लागि हाट बजार व्यवस्थापन समिति, त्यसै गरेर लोक चौतारी, यो हाम्रो दक्षिणकाली लोक चौतारी जुन 1 अगाडिदेखि नै सञ्चालन भइरहेको छ, यो सम्पूर्ण कलाकार साथीहरूलाई पनि म विशेष धन्यवाद दिन चाहन्छु। किन मैले यहाँप्रति विशेष रिक्वेस्ट के गर्न चाहन्छु भन्दाखेरि, यहाँ राखिएका हरेक सामग्रीहरू हामीलाई उपयोग हुने, उपभोग हुने सामग्रीहरू छ, यहाँले किनिदिनु हुनको लागि पनि विशेष अनुरोध गर्न चाहन्छु। र आज भइरहेको यो लोक चौतारीमा पनि यहाँले एकदमै भरपूर मनोरञ्जन गरेर हाम्रो स्थानीय कलाकारहरूलाई यहाँहरूले मनोरञ्जन लिनुहोला र दिनु पनि होला भन्ने। गायकलाई नभन गफाडे नाति नाचन बजाऊ हाई थापा, गायकलाई नभन गफाडे
पड़े।